नमस्कार प्यारा विद्यार्थीहरू, आदरणीय गुरुहरू, युट्युब च्यानलको अनलाइन कक्षामा हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 11 को पाठ 4 मा रहेको योगमाया पाठ अथवा उनको जीवनीको बारेमा चर्चा गर्न गइरहेका छौँ। योगमाया नेपालको इतिहासमा विशेष गरी राणाकालीन समयमा, जुन समयमा जातीय छुवाछुत प्रथालाई कानुनी मान्यता दिएको थियो, त्यस्तो समयमा पनि जातीय प्रथाको विरोध गर्ने, महिलाहरूको हक हितका लागि निरन्तर लड्ने, बाल विवाहको विरोध र इच्छा भएका महिलाहरूले विधवा विवाह पनि गर्न पाउनु पर्छ भन्ने आवाज निकालेर सङ्घर्ष गर्दै योग र साधनाका माध्यमबाट समाज परिवर्तन गर्न चाहने एक समाज सुधारक हुन्, अथक साधक हुन् र एक क्रान्ति योद्धा भनेर हामी उनलाई भन्न सकिन्छ। वास्तवमा योग, साधना र तपस्याले समाजलाई परिवर्तन गर्न सकिन्छ, मान्छेको मनलाई परिवर्तन गर्न सकिन्छ, मान्छेको मनभित्रका कलुषित विचारहरूलाई, काम, क्रोध, लोभ, मोहलाई त्यागेर समाजमा असल शान्ति, समन्वय र विभेद रहित बनाउनका लागि निरन्तर लागि पर्ने व्यक्ति हुन् योगमाया। उनको जन्म विक्रम सम्वत 1924 सालमा भोजपुर जिल्लाको नेपाली डाँडाको सिमले भन्ने गाउँमा भएको। उनी 7 वर्षको हुँदा उनको विवाह भयो र 9 वर्षको हुँदा उनी विधवा भइन्। साँच्चै भन्ने भने बाल्य अवस्थामा पतिको भन्ने कुरा थाहै नपाई, वैवाहिक जीवन कस्तो हुन्छ भन्ने कुरा थाहै नपाई विधवा हुनु उनको लागि ठुलो दुर्भाग्य थियो। र विधवा भइसकेपछि पनि माइतीले विवाह भइसकेकी छोरीलाई घरमा राख्नुहुन्न, माइतीमा राख्नुहुन्न, घरमै बस्नुपर्छ भनेर घर पठाउने र घरमा सासु र नन्दको निकै प्रताडना सहनुपर्ने र हुँदा एकातिर शारीरिक र अर्कोतिर मानसिक प्रताडना सहेर उनी बसिन्। यसरी अति भइसकेपछि उनी 14 वर्षको उमेरमा आफ्नो घर र माइती दुवै छोडेर विद्रोही बनी आसाममा पुगिन्। आसाममा पनि उनले आर्य समाजीसँग उनको भेट भयो र साधु सन्तहरूसँगको सङ्गत भयो र उनलाई समाज सेवातिर उनलाई मन गयो र समाज सुधार्नुपर्छ भन्ने धारणा उनको बस्न थाल्यो र उनी तपस्या, योग गर्ने सोचमा लागिन्। उनले विदेशमा बसेर तपस्या गर्नुभन्दा आफ्नै देशमा गएर तपस्या गर्नुपर्छ भन्ने सोच लिएर उनी फेरि भोजपुर जिल्लाको मजुवाबेसी आइबसिन् र तत्कालीन स्वर्गद्वारी महाप्रभु अभयानन्दसँग उनले दीक्षा लिएर सन्यासी भइन् र सन्यासी भइसकेपछि घरमा बस्न नहुने हुनाले मजुवाबेसीमै एउटा कुटी बनाएर उनी बसिन्। मजुवाबेसीको कुटीमा उनका भक्तजनहरूको घुइँचो लाग्न थाल्यो र साँगुरो भयो। साँगुरो भएको हुनाले उनी त्यहाँबाट उफ्रौली टार सरिन्। उफ्रौली टारमा पनि अरुण नदीको बाढीले उफ्रौली टारको कुटी बगाइदिएपछि उनी त्यहाँबाटै खुवापारीको गौडेनी भन्ने ठाउँमा उनले आफ्नो कुटी बनाइन्। यसरी भक्तजनहरू थपिँदै गइसकेपछि आफ्ना आश्रमलाई सार्दै उनी गौडेनीमा पुगिन्। उनीले आफ्नो ज्ञानलाई विस्तार गर्दै गइन्। अनुभवबाट उनले ज्ञान प्राप्त गरिन्। स्कुले जीवन त उनले पाएकी होइनन्। स्व अध्ययन र स्व अनुभवबाट उनले धेरै ज्ञान बटुलिन्। उनले समाजमा भएका अगुवाहरूसँग महिला अधिकारको बारेमा, मानव अधिकारको बारेमा बहस गर्थिन्। पण्डितजीहरूसँग उनले शास्त्रार्थ गर्थिन् र उनले आफूलाई एक समाज सुधारकको रूपमा देखाउन चाहन्थिन्। उनले आफ्नो आश्रममा यज्ञहरूको आयोजना गर्थिन्, पूजापाठको आयोजना गर्थिन् र त्यहाँ तत्कालीन समयमा कथित दलित भनिने व्यक्तिहरूलाई पनि समावेश गरेर उनले उनीहरूलाई प्रसाद बनाउन लगाउने, प्रसाद वितरण गर्न लगाउने, पूजापाठमा संलग्न गरेर जातीय प्रथा केही पनि होइन भन्ने प्रमाण उनले त्यहाँ दिएकी थिइन्। त्यस्तै गरी महिला बाल विवाह हुनुहुन्न भनेर उनले आवाज निकालेकी थिइन्। यसै क्रममा उनलाई समाजबाट तिरस्कृत हुनु पर्यो। समाजका मानिसहरूले उनको यो कुरालाई स्वीकार गर्न सकेनन् र
राज्यले मानव अधिकारको पालना गर्नुपर्छ, धर्म भनेको मानव अधिकारको संरक्षण गर्नु हुनुपर्छ र धर्म मानव कर्तव्य पनि हो, कर्तव्य नै धर्म हो भन्ने किसिमको व्याख्या गर्ने योगमायाले आफ्नो माग पुरा गराउनका लागि, देशलाई धर्म राज्य बनाउनका लागि सत्य र न्यायको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ आफ्ना प्रतिनिधि प्रेम नारायणलाई एउटा भिक्षापत्र लिएर तत्कालीन श्री 3 जुद्ध शमशेर कहाँ पठाइन्। जुद्ध शमशेरले आश्वासन त दिए, तर आश्वासनमा मात्रै रह्यो। उनी फेरि जुद्ध शमशेरलाई आफैले भेटिन् अनि उनीसँग पनि जुद्ध शमशेरले आश्वासन त दिए, तर त्यो पुरा हुन सकेन। पुरा हुन नसकेका कारणले गर्दा उनले एउटा घोषणा गरिन्, यदि देशमा सत्य न्यायको स्थापना हुँदैन, विभेद रहित समाजको स्थापना हुँदैन भने हामी अग्नि समाधि लिएर आफ्नो प्राण त्याग गर्छौँ भनेर घोषणा गरिन्। अग्नि समाधिका लागि निकै तयारी भयो, काठहरू ल्याइयो, आगो बाल्ने ठाउँ बनाइयो, तर उनसँग सँगै अग्नि समाधिमा जाने उनका भक्तहरू पनि तयार भए। 240 जना भक्तहरू अग्नि समाधि लिन भनेर नाम लेखाइसकेका थिए, तर तत्कालीन सरकारले यो कुरा थाहा पाइसकेपछि धनकुटा र भोजपुरबाट गएका सैनिकहरूले उनको आश्रम घेराले र उनका ती अनुयायीहरूलाई पक्राउ गरे। उनी लगायत 3-4 जना महिलाहरूलाई पनि समातियो र यसरी नेपालको इतिहासमै महिलालाई बन्दी बनाएको यो पहिलो घटना थियो। र अग्नि समाधिलाई सरकारले असफल बनाएपछि उनले आफ्ना साथीहरू, आफ्ना भक्तहरू जेल मुक्त भइसकेपछि फेरि एउटा जल समाधिको घोषणा गरिन् र 1998 असार महिनाको हरिशयनी एकादशीका दिन उनले आफ्ना 68 जना भक्त सहित जल समाधि लिएर तत्कालीन समयको राज्य सत्ता विरुद्ध आवाज निकालेकी थिइन् र वास्तवमा समाजमा यसरी अन्यायलाई हेरेर विभेद भएको समाजलाई टुलुटुरु हेरेर बस्नुभन्दा समाधि लिनु नै उपयुक्त हुन्छ भन्ने उनले विकल्प रोजेकी थिइन्। भाइ बहिनीहरू, हामी अब योगमाया पाठलाई सुस्वर वाचन गर्ने गइरहेका छौँ। पाठ 4 योगमाया। जीवन र मृत्यु मानिसका स्वाभाविक प्रक्रिया हुन्। मान्छेको जीवनको सार्थकता उसको गतिशील र रूपान्तरणबाट सिद्ध हुन्छ। योगमाया यस्तै गतिशील महिला हुन्। भोजपुर जिल्लाको नेपाली डाँडाको सिमले भन्ने सानो गाउँमा जन्मेर देश विदेशको यात्रा तय गर्दै विद्यमान कुरीति महिला विभेद र जातीय कुरीतिका विरुद्धमा बोल्ने प्रखर महिलाका रूपमा चिनिन्छन्। विद्यालयीय शिक्षाको अवसर नपाएर पनि स्व अनुभव र स्व सिकाइका माध्यमबाट अध्यात्म, मानवता र सामाजिक सांस्कृतिक परिवर्तनको पक्षमा आवाज उठाउने योगमायालाई नेपाली समाजमा प्रेरणादायी महिलाका रूपमा लिने गरिन्छ। जीवनका काम, क्रोध, लोभ, मोहबाट मुक्त भई वैराग्यलाई अँगालेर विद्रोहको नयाँ शैलीलाई अपनाउने योगमाया नेपाली समाजकी एक्ली महिला हुन्। विद्रोहको अग्नि समाधि र जल समाधिको त्यो शैली वर्तमान समयमा उपयुक्त नभए पनि तत्कालीन राणा शासनको विरुद्धमा गरिएको आन्दोलनको एउटा स्वरूप थियो। योगमायाको जन्म विक्रम सम्वत 1924 श्रीलाल न्यौपाने र चन्द्रकला न्यौपानेको पहिलो सन्तानका रूपमा भएको हो। योगमाया पुष्पलाल र अग्निधर नामका 2 भाइकी एक्ली दिदी थिइन्। सामाजिक परम्परा अनुसार 7 वर्षको कलिलो उमेरमा नै उनको विवाह भयो। पति भनेर चिन्न नपाउँदै विवाह गरेको 2 वर्षमा उनी विधवा भइन्। तत्कालीन नेपाली समाजमा विधवा हुनु भनेको पीडादायी अवस्थामा पुग्नु हो। बाल स्वभाव र गुणका आधारमा उनले घर परिवार र समाजको तिरस्कार भोग्नु पर्यो। यही कारण उनी शारीरिक र मानसिक यातनाको समेत शिकार भइन्। यसरी अत्याचारका सबै खाले स्वरूपलाई सहँदै उनी 14 वर्षको उमेरसम्म घरमै बसिन्। तत्कालीन सामाजिक परिवेश, सासु र नन्दको प्रताडना सहन नसकेपछि उनी भागेर माइत गइन्। माइतीमा पनि उनी घरमा घर गरी खान नसकेकी भनेर प्रशस्त निन्दा सहनु पर्यो। बुबा आमा र माइतीतिरका सबैले त्यस बेलाको सामाजिक प्रचलन अनुसार उनलाई आफ्नै घर फर्काउन प्रयत्न गरियो। यसरी माइती र घर दुवैतिरबाट उपेक्षित योगमायामा
बिस्तारै विद्रोहको चेतना पलाउन थाल्यो। उनी घर र माइतीका बीचमा विद्रोह गर्दै आसाम पुगे। पतिको सतीत्वमा बसिरहनु पर्ने मृत्यु संस्कारका विरुद्ध कणेल थरका व्यक्तिसँग विवाह गरिन्। केही वर्षपछि उनका पतिको मृत्यु भयो। पतिको मृत्युपछि उनी भाव विवल भइन्। अकस्मात उनको जीवनमा डोटेल थरका व्यक्ति आइपुगे। ती व्यक्तिले उनीसँग विवाहको प्रस्ताव गरे। उनी पनि राजी भइन्। उनीहरूबाट नयनकला नामकी छोरी जन्मिन्। योगमाया अब सामाजिक क्रियाकलापमा सहभागी हुन थालिन्। त्यस समयमा सबैभन्दा प्रचलित सामाजिक गतिविधिका रूपमा पूजा प्रार्थना गर्ने आदि रहेका थिए। उनले यस्ता क्रियाकलापमा सक्रिय सहभागिता जनाउँदै नेतृत्वको भूमिका निर्वाह गरिन्। यस्ता सामाजिक धार्मिक कार्य आर्य समाजीहरूको सुधार चेतना र साधु सन्तहरूको सङ्गतले योगमायामा जीवन र समाजलाई हेर्ने नयाँ चेतना जागृत भइरहेको थियो। यसबाट उनी बिस्तारै बिस्तारै प्रभावित हुँदै गइन्। अंग्रेज विरोधी आन्दोलन र धार्मिक आध्यात्मिक क्रियाकलापमा को सहभागिताले उनको चेतना अभिवृद्धि हुँदै गयो। बाल्यकालदेखिका आफ्ना भोगाई र आफू बाँचेको समाजका विसङ्गतिका कारण उनी आर्थिक र सामाजिक सञ्जालको मोहबाट मुक्त हुँदै गइन्। यसले उनीमा वैराग्य चेतको बीजारोपण गरायो। यही चेतलाई सार्थक प्रदान गर्ने हौसला पनि जागृत भयो। यसका लागि उनले तपस्या गर्ने योजना बनाइन्। तपस्याका लागि आफ्नो जन्मथलो नै उनलाई उपयुक्त लाग्यो। आफ्ना भाइलाई लिन आउने सन्देश पठाएर भाइकै साथ लागि उनी आफ्नै जन्मथलो भोजपुर आइपुगिन्। विक्रम सम्मत 1973 को एक साँझ उनी आफ्नी छोरी नयनकला र भाइका साथ मजुवाबेसी पुगिन्। मजुवाबेसीमा योगमायाको आगमन त्यहाँका मान्छेका लागि उत्सुकताको विषय बन्यो। त्यही उत्सुकतालाई समेट्दै योगमायाले गाउँलेहरूलाई साथी बनाउन थालिन्। सामाजिक रूपमा समावेश हुँदै घरमा हुने पूजा पुराण र चौतारीहरूमा सामूहिक सहभागिता जनाउँदै गइन्। आसाममा सिकेका ज्ञान र अनुभवलाई उनले त्यहाँ प्रयोग गर्ने अवसर पाइन्। यही ज्ञान र अनुभवका आधारमा पण्डितहरूसँग शास्त्रार्थ गर्ने तथा समाजका पुरुषहरूसँग बहस पनि गर्न थालिन्। यसैबीच उनी प्युठानको स्वर्गद्वारीमा रहेका महाप्रभु अभयानन्द द्वितीय कहाँ पुगी दीक्षा लिइन् र सन्यासी बनिन्। सन्यासी बनेपछि घरायसी वातावरण त्याग गर्नुपर्ने भएकाले उनी मजुवाबेसीमै कुटी बनाएर एक्लै बस्न थालिन्। योगमाया आफ्नो ज्ञान र बुद्धिका माध्यमबाट साधक बनेकी त्यस समाजकी अगुवा महिला भएकाले उनको योग साधना पनि त्यतैतर्फ लक्षित भयो। उनमा धारा प्रभाव प्रवचन दिन सक्ने खुबी थियो। यही खुबीका कारण उनका परिवार वरिपरि मानिसहरूको घुइँचो लाग्न थाल्यो। भोजपुर आसपासका धेरै मानिसहरू उनको प्रवचन सुन्न आउन थालेर उनीप्रति श्रद्धाभाव बढ्न थाल्यो। भक्तजनको घुइँचो लागेपछि मजुवाबेसीका कुटीले उनलाई पुगेन। उनी उफ्रौली टारमा रहेको फराकिलो जमिनमा सरिन् र भक्तजनलाई समेट्ने गरी कुटी पनि निर्माण गरिन्। उफ्रौली टारको कुटी पनि विक्रम सम्वत 1988 मा अरुणमा आएको ठुलो बाढीले बगाएपछि उनी इखुवा पारीको गौडेनीमा सरिन्। उनी जहाँ जहाँ बसाई सर्थिन् भक्तहरू त्यही त्यही पुग्थे। उनको योग साधना र तपस्याबाट प्रभावित पनि हुन्थे। उनले तपस्याका निराहार जलाहार अल्पाहार जस्ता विधिहरूको प्रयोग गर्थिन्। शरीरलाई मौसम र वातावरण अनुसार समायोजन गर्न कहिल्यै कैयौं दिन अरुण नदीमा आधा शरीर डुबाएर बस्थिन्। कहिले गर्मी याममा पञ्चाग्नि ताप्थिन्। यस्ता कठोर तपस्याले उनलाई दृढ बनाउँथ्यो। यही दृढताले गर्दा उनी विक्रम सम्वत 1992 मा आफ्ना अनुयायी सहित खाम्पालुङ हिमाल पार गरेर तपस्या समेत गरिन्। यतिमा मात्र उनको साधनाको यात्रा टुङ्गिएन। विक्रम सम्वत 1997 मा उनले भोजपुरकै उच्च पहाडी क्षेत्र चायाबोटे सिरान तोरीबारीको छेउमा अग्लो थुम्कामा बसेर 23 दिनसम्म तपस्या गरिन्। यी विभिन्न ठाउँमा गरिएका तपस्याको मुख्य उद्देश्य साधनाको प्राप्ति र सबै प्रकारका मोहबाट उन्मुक्तिको चाहना नै थियो। यी तपस्याका विविध मोडहरू मुख्य उद्देश्य जीवनका लोभ र मोहबाट मुक्त हुँदै समाज सुधारको चाहना राख्नु थियो। सन्यासी जीवन सुरु गरेसँगै योगमायामा सामाजिक चेतना सल्बल आयो। उनी धार्मिक सामाजिक प्रशासनिक आर्थिक तथा राजनीतिक क्षेत्रमा विद्यमान सबै खाली विकृतिहरूका बारेमा खुलेर विरोध गर्न थालिन्। उनी छुवाछुतलाई मानव सभ्यताको सबैभन्दा ठुलो कलङ्क ठान्थिन्। त्यसैले कुनै पनि सामाजिक कार्यमा मानिसहरूलाई छुत र अछुत तथा माथिल्लो जात र तल्लो जातमा छुट्याउनु घोर अपराध मान्थिन्। सनातनी परम्पराको नाममा जातका आधारमा फरक फरक कानुन प्रचलनमा रहेको त्यस समयको समाज छुवाछुत
र जातपात नमान्नु घोर आपत्तिको विषय हुन्थ्यो। त्यस्ता व्यक्तिहरू विभिन्न दण्डका भागी हुन्थे। त्यस्तो कठोर राणाकालीन समयमा पनि उनले छुवाछुत तथा वर्णाश्रमको खुलेर विरोध गरिन्। पूजा आराधना, भजन कीर्तन, प्रसाद वितरण र ग्रहणमा तिनीहरूलाई सहभागी गराएर उनले आफ्नो धारणालाई व्यवहारमा पनि उतारिन्। उनका थुप्रै भक्तहरू कथित दलित पनि थिए र उनीहरू सबैजना बिना भेदभाव सबै गतिविधिमा संलग्न हुन सक्थे। उनको आश्रममा प्रचलित यस किसिमको छुवाछुत रहित वातावरण देखेर कथित सनातनीहरू योगमायाको खुब आलोचना गर्थे। योगमाया लैङ्गिक विभेदको पनि कट्टर विरोधी थिइन्। उनी बाल विवाहको विपक्षमा उभिन्थिन्, तर शैक्षिक विवाहको समर्थन गर्थिन्। सती प्रथा र दास प्रथाको घोर विरोध गर्थिन्। कानुनी रूपमा सती प्रथा त पहिल्यै उन्मूलन भएको भए पनि व्यवहारमा त्यस समयसम्म प्रचलित नै थियो। विक्रम सम्वत 1982 मा दास प्रथा अन्त्य भएको घोषणा हुँदा उनी अत्यन्त हर्षित भइन्। चन्द्रशमशेरका यस्तो कार्यको खुलेर प्रशंसा गरिन्। उनी तत्कालीन न्यायिक परिपाटीको विरोधी थिइन्। उनी समाजका ठुला बडा साहु महाजनको ले गरिबको ढाड सेक्ने गरी ब्याज लगाउने प्रचलन को निन्दा गर्थिन्। दिँदा सानो पाथी र लिँदा ठुलो पाथी प्रयोग गर्ने साहु महाजनको उनी को विरोध गर्थिन्। गरिब दुखीले निसाब नपाउने महाराज दरबार बाहिर आएर नहेर्ने बिचारीले उल्टो निसाब दिने कुराको निन्दा गर्थिन्। योगमायाका दृष्टिमा कर्तव्य नै धर्म हो। उनी धर्मलाई मानव हित मान्थिन्। धर्मलाई मानवताका पक्षबाट हेरिनुपर्छ भन्ने मान्यता राख्थिन्। धर्मलाई राज्यले पनि मानवताको कोणबाट हेर्नुपर्छ भन्ने धारणा राख्ने योगमाया समन्यायमा जोड दिन्थिन्। यसका लागि उनले तत्कालीन शासकहरूसँग आग्रह पनि गरिन् र सत्य धर्मको भिक्षा माग्न मानिसहरू पनि पठाइन्। राणा प्रधानमन्त्री जुद्ध शमशेरका पालामा पण्डित प्रेम नारायणलाई सत्य धर्मको भिक्षा माग्न पठाउने कार्य यहाँ प्रशंसनीय छ। त्यति भए पनि त्यो भिक्षा आश्वासनमा मात्र सीमित रह्यो। यसबाट उनी निराश भइन्, तर त्यस निराशालाई शक्तिमा बदल्न आफै काठमाडौँ जाने निधो गरिन्। काठमाडौँमा गएर विक्रम सम्वत 1993 को महानवमीका दिन श्री 3 जुद्ध शमशेरलाई भेटी उक्त आश्वासन पूरा गर्न आग्रह गरिन्। जुद्ध शमशेरले पुनः वचनबद्धता जनाए, तर लामो पर्खाइ पश्चात पनि उक्त आश्वासन कार्यान्वयनमा आएन। यस घटनाले उनलाई झन विद्रोही बनायो। योगमायाले विक्रम सम्वत 1995 को कार्तिक 27 गते शनिबारका दिन सरकारले सत्य धर्मको भिक्षा नदिए आफ्ना तमाम भक्त सहित अग्नि समाधि लिने घोषणा गरिन्। अग्नि समाधिको दिन नजिकै थियो। मानिसहरू बिस्तारै भेला हुन थाले। उफ्रौलीटारको मैदानमा ठुलो यज्ञस्थल बनाइयो। यज्ञका लागि जंगलबाट प्रशस्त काठहरू बटुलिए। अग्निकुण्डमा हवन गर्न श्रीखण्ड जन्म पारियो। अग्नि समाधि लिन 240 जना जति भक्तहरू स्वेच्छाले नाम लेखाए, तर उनको अग्नि समाधिको योजनालाई सरकारले सफल हुन दिएन। अग्नि समाधिको घोषणा मितिभन्दा एक दिन पहिले नै धनकुटाबाट बडा हाकिम माधव शमशेरको नेतृत्वमा खटिएको र भोजपुरबाट समेत खटिएको ठुलो फौजले घेराहाली उक्त अग्नि समाधिमाथि प्रतिबन्ध लगायो। यसै क्रममा 11 जनालाई धनकुटाको जेल चलान गरियो र योगमाया तथा उनका महिला भक्तहरूलाई भोजपुरको एउटा पार्टीमा केही दिन बन्दी बनाइयो। नेपालको इतिहासमा महिलाहरूलाई बन्दी बनाइएको यो पहिलो घटना थियो। यसरी निरङ्कुश सरकार र तत्कालीन सामन्ती सत्ताको विरुद्धमा एउटी महिलाले नेतृत्व लिएको विश्व इतिहासमै अनौठो र साहसिक विद्रोहलाई बलपूर्वक दबाइयो। अहिलेको समाजमा यस्तो विद्रोह उपयुक्त नभए पनि त्यस बेलाका लागि यो सशक्त विद्रोह नै थियो। अग्नि समाधि घोषणा असफल भएपछि योगमायालाई झन वैरागी सहितको विद्रोह झन बढ्न थाल्यो। उमेरले 70 काटे पनि उनी झन बढी साधना, ध्यान र तपस्यामा डुब्न थालिन्। उनमा राज्यबाट सत्य धर्मको भिक्षा प्राप्त होला भन्ने आशा थियो, तर राणा शासकले ती विद्रोही महिलाको आवाज सुनेन। अग्नि समाधिको काण्डका कारण शासकहरू चिडिएका थिए। निरङ्कुश राज्य सत्ता उनीप्रति झन्झन दमनकारी र बर्बर हुँदै गयो। सामन्ती व्यवस्थाका पक्षधरहरू ठुलाठालु साहु महाजन, योगमाया जस्ता विद्रोही र समाज परिवर्तनको अपेक्षा गर्ने जोसुकैलाई दुःख दिन्थे, दण्डित गर्थे। यसै बीच शासकको यस उपेक्षा विरुद्धका विद्रोहका रूपमा योगमायाले गुप्त रूपमा जल समाधि लिने योजना बनाए। राणा प्रधानमन्त्री तथा सिङ्गो शासन व्यवस्थालाई अग्नि समाधि र जल समाधि जस्ता हठयोग चुनौती त थियो नै। उनी र उनका अनुयायीहरूले विचार मुक्ति प्राप्तिको सही मार्ग पनि
थियो। त्यसैले अग्निसमाधि काण्डमा पक्राउ परेका सबैजना जेलमुक्त भएपछि उनले 68 जना परम भक्तहरूसहित विक्रम सम्वत 1998 असार 22 गते हरिशयनी एकादशीका दिन सूर्योदय नहुँदै अधर्मको अन्त्य होस्, धर्म राज्यको स्थापना होस्, मुक्तिको द्वार खुलोस् भन्दै अरुण नदीमा समर्पित भएर जल समाधि लिए। योगमाया छुवाछुत रहित र भ्रष्टाचार रहित नेपाली समाजको खोजीमा लागिन् र शासकहरूका विरुद्धमा विद्रोह गरिन्। उनले योग साधना, ध्यान, तपस्या, प्रवचन र सामाजिक व्यवहारका माध्यमबाट सती प्रथा, दास प्रथा, छुवाछुत जस्ता कुरीतिबाट मुक्त न्यायपूर्ण समाज निर्माण गर्ने प्रयास गरिन्। तत्कालीन सामन्ती समाजका अगुवाहरूले यसलाई सुनेनन्। समाजमा सचेत विद्रोहको रूपमा रहे पनि पुराना विचारका मान्छेहरूका लागि उनका विचार रुचिकर थिएनन्। सबैतिरबाट आफ्नो विचारलाई नस्वीकारिएपछि सामूहिक जल समाधिका माध्यमबाट विद्रोहको नेतृत्व लिने योगमाया भौतिक रूपमा जल समाधिकै मितिदेखि हामी सामु रहेनन्। सत्यनिष्ठा र समतामूलक समाजको सपनाका लागि अनौठो क्रान्ति गर्ने योगमायाको देन मानव सभ्यताको स्मृतिमा अमिट रहेको छ। उनको स्मृतिमा सर्वार्थ योगवाणी नामक कृति समेत प्रकाशन भएको छ। अमेरिकी प्राध्यापक बारबरा निम्री अजिज र बेलायती विद्वान माइकल हटका अनुसन्धानात्मक कृतिहरूमा मार्फत उनको अदम्य साहसको चर्चा नेपाली भूगोल नागेर अमेरिका र युरोपसम्म फैलिएको छ। उनका जीवनीमा आधारित योगमाया शीर्षकको उपन्यास पनि प्रकाशित छ। यसरी औपचारिक शिक्षा आर्जन गर्ने अवसर नपाए पनि योग साधना, तपस्या, ध्यान, चिन्तन र प्रवचनका माध्यमबाट सामाजिक सचेतना विकास गर्ने योगमायाको जीवन आदर्श र सभ्य समाजको निर्माणमा का लागि अविस्मरणीय रहेको छ। प्यारा विद्यार्थीहरू, योग, तपस्या र साधनाका माध्यमबाट समाजलाई परिवर्तन गर्न सकिन्छ र वास्तवमा मान्छेको मन परिवर्तन भयो भने समाज परिवर्तन हुन्छ भन्ने चाहना राखेर समाजमा रहेको लैङ्गिक विभेद, जातीय विभेद, छुवाछुत अनि शोषण, दमन, अन्याय, अत्याचारको अन्त्य गरी न्यायपूर्ण समाज र समतामूलक समाजको स्थापना गर्ने उद्देश्यका साथ विद्रोह गरेकी योगमाया एक अथक साधक हुन्, क्रान्ति साधक। योगमाया सत्यनिष्ठा र समतामूलक समाजको स्थापनाका लागि सधैँ समर्पित रहने एक अथक विद्रोही महिला हुन्, साहसी नारी हुन् र उनले गरेको जुन साहस हो त्यो साहस अत्यन्तै सराहनीय छ र अहिले पनि स्वार्थ रहित ढङ्गबाट हामीले समाजको सेवा गर्नुपर्छ, बिना स्वार्थ राष्ट्रको सेवा गर्नुपर्छ भन्ने कुरा उनको जीवनीबाट हामी बुझ्न सक्छौँ। र उनको सम्मानमा योगमाया भन्ने एउटा उपन्यास लेखिएको छ। नीलकुमारी निहारिकाको योगमाया उपन्यास अहिले चर्चामा रहेको छ। त्यस्तै गरी सर्वार्थ योगवाणी उनको सम्मानमा लेखिएको छ भने अमेरिकी र युरोपियन प्राध्यापकहरूले पनि आफ्नो अनुसन्धानात्मक कृतिमा उनको सराहना गरेका छन्, उनको कार्यको प्रशंसा गरेका छन्। यसरी नेपालमा मात्र नभएर नेपाल पारी पनि युरोप र अमेरिकासम्म उनको चर्चा भएको छ। यो उनको सम्मानमा गरिएका कुराहरू हुन्। बहिनीहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र अहिलेसम्म नयाँ हुनुहुन्छ, अहिलेसम्म मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र अब अर्को भिडियोमा हामी यही पाठको अभ्यास लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्।